भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार, क्यापिटल एफएम 92.4 मेगाहर्ट्जको प्रस्तुति कला, साहित्य, सृजना र संस्कृतिको सङ्गम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाईँ आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 6:30 बजे प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा, साहित्य र सृजनाको विषयमा अतिथिसँगका कुराकानी गर्दै विभिन्न विधाका साहित्यिक खुराकहरू पस्कने गर्छौँ। यो कार्यक्रम काठमाडौँबाट र आसपासका क्षेत्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ट्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101 मेगाहर्ट्ज र गण्डकी प्रदेशमा 93.8 मेगाहर्ट्ज रेडियो सारङ्गी मार्फत सुन्न सक्नुहुनेछ। श्रोता मित्र, आजको यो बसाइमा हामी एकजना साहित्यकारसँग रहेर साहित्यिक विधामा विविध विषयमा छलफल, कुराकानी र मिठा मिठा मुक्तक सुन्ने प्रयास गर्नेछौँ। श्रोता मित्र, आज हामीसँग हुनुहुन्छ मुक्तकार सानु शर्माज्यू। उहाँको जन्म चिती कार्की डाँडा लमजुङमा भएको हो भने हाल नागार्जुन नगरपालिका 4 वाफलमा बस्नुहुन्छ। श्रोता मित्र, आउनुहोस् अब अतिथिसँगको कुराकानीतर्फ लागौँ। सानु शर्माजी, स्वागत छ यहाँलाई क्यापिटल एफएमको प्रस्तुति सृजनाको डबलीमा। सरस्वती बहिनी, सम्पूर्णमा नमस्कार। सानुजी, कविता, कथा, गीत, गजल, मुक्तक, निबन्ध मध्ये खास विधा चाहिँ यहाँको कुन हो? मेरो खास विधा त मुक्तक हो। लेख्न त म अर्थक पनि लेख्छु, तर खास मैले चुनेको विधा चाहिँ मेरो मुक्तक हो। मुक्तक नै हो। यहाँका 2टा मुक्तक सङ्ग्रहहरू आइसकेका छन् बजारमा। श्रोता मित्र, अनुभूतिका आँकुरा र जिन्दगीका पानाहरू भन्ने 2टा मुक्तक उहाँले साहित्यिक आकाशमा यसरी सुवासिला तारा, चम्किला तारा बनाएर ल्याइसक्नुभएका छ। यी 2टा मुक्तकबाट पनि अब हामी रचना सुन्नेछौँ। यहाँलाई के दिनुभएको छ सानु शर्माले, यसभित्रबाट पनि हामी कुराकानी गर्नेछौँ। सानुजी, हजुर, यो पहिलो तपाईँको मुक्तक सङ्ग्रह अनुभूतिका आँकुराहरू, हजुर, शीर्षक नै यति मिठो छ, के छ यसमा? यसमा आफूले मैले हजुर अनुभूति गरेका कुराहरूलाई उतारेको छु। दुःख सुख मैले के भोगेको छु र मैले समाजमा के देखेको छु, त्यसलाई मैले एकदम ध्यान दिएर उतार्ने प्रयास गरेर उतारेको छु। हजुर, यसमा तपाईँलाई मनपर्ने एउटा मुक्तक सुनाइदिनुहोस् न। सुन्नुहोस् है त, म भन्छु। म घमण्डी नहुनु, पाखण्डी नबन्नु भन्नुहुन्थ्यो बाले, कहिले कसैको खोइरो नखन्नु भन्नुहुन्थ्यो बाले। घमण्डी नहुनु, पाखण्डी नबन्नु भन्नुहुन्थ्यो बाले, कहिले कसैको खोइरो नखन्नु भन्नुहुन्थ्यो बाले। हृदयमा दयाभाव राखी सबैको आदर गर्नु, हृदयमा दयाभाव राखी सबैको आदर गर्नु, समान ठान्नु, सानो ठुलो नभन्नु भन्नुहुन्थ्यो बाले, समान ठान्नु, सानो ठुलो नभन्नु भन्नुहुन्थ्यो बाले। हजुर, अब अर्को, अनायासै कसैको मन दुखाउनु पाप जस्तो लाग्छ, कसैलाई वचन बाण प्रहार गर्नु श्राप जस्तो लाग्छ। अनायासै कसैको मन दुखाउनु पाप जस्तो लाग्छ, कसैलाई वचन बाण प्रहार गर्नु श्राप जस्तो लाग्छ। मिठो बोल्नु, सधैँ मुस्कुराउनु, जिन्दगी हुन्छ सफल। मिठो बोल्नु, सधैँ मुस्कुराउनु, जिन्दगी हुन्छ सफल। बिना कसुर कसैलाई ठग्नु गोमन साप जस्तो लाग्छ, बिना कसुर कसैलाई ठुङ्नु गोमन साप जस्तो लाग्छ। तपाईँ यो लेखन कार्य चाहिँ कति बेला गर्नुहुन्छ? म फुर्सद भएको बेलामा यसो मेरो किचनतिर पनि कापी कलम हुन्छ, मेरो बैठकतिर पनि कापी कलम हुन्छ, र मेरो सुत्ने रुममा पनि कापी कलम हुन्छ। अब त्यो फुर्नु पर्यो, फुरेर एकछिन टक्क लेखेन भने त फेरि दिमागबाट आउट हुन्छ के। अनि त्यही कारणले म जताततै पनि मैले त्यो कापी कलम राखेको हुन्छु, र म कुन ठाउँमा हुन्छु र कति बेला मलाई फुरेको हुन्छ त्यति बेला मैले टक्क लेखेको हुन्छु। प्राय के गर्दा तपाईँलाई यो लेखनतिर चाहिँ के दृश्य देख्नुहुन्छ अथवा के हुन्छ र यो लेख्नतिर मन जान्छ?
मैले प्रायःसो देशमा कहाँनिर यसो समाचार सुन्छु, हजुर। कहाँनिर घटना घटिरहेछ, के भइरहेछ, महिला दिदीबहिनीहरूले कति दुःख पाइरहनु भएको छ, घर व्यवहार मान्छेको के कारणले बिग्रिरहेछ बिग्रिरहेछ, र हजुर, श्रीमान श्रीमतीको झगडा के कारणले भइरहेछ, त्यो यसो बुझेपछि मलाई फ्याट्ट लेख्न आउँछ। हजुर, यहाँले बढी सकारात्मक लेख्नुहुन्छ कि नकारात्मक, कस्तो खालको लेख्न रुचाउनुहुन्छ? अब त्यो सकारात्मक र नकारात्मक भन्नको उसमा त मैले त सकारात्मक नै रोजेको हुन्छु नि, रोज्न त हजुर। तर मैले नकारात्मक पनि मेरो दिमागले गरेपछि मैले लेखिहाल्छु। हजुर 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 हजुर। एउटा नारी स्रष्टालाई हजुर समाजमा यो साहित्यिक क्षेत्रमा जिउन कतिको सहज छ? सहज छैन। अब नारीले अनेक पारको व्यथाहरू सहनुपर्छ, अनेक पारको दोष लालछना अनेक सहनुपर्छ। अब सबैलाई त नभनौँ होइन, सबैलाई नभनौँ, 100मा 100ले सुन्नु पर्दैन, अब भनौँ न केही पर्सेन्टले सुन्नुपर्छ। त्यसैले सजिलो छैन नारी स्रष्टालाई, सजिलो छैन। यहाँले मुक्तक नै बढी लेख्नुहुन्छ, लेख्न त कविता पनि लेख्नुहुन्छ यहाँले। यहाँका विधाहरू मध्ये मुक्तक विशेष हो भने अरू केमा कलम चल्छ यहाँको? मैले गीति छन्दमा एउटा किताब निकालौँ कि भनेर प्रयास गरेको छु, तर अहिले म यता त्यता अब जस्तै अनाथालयतिर जान्छु, वृद्धाश्रमतिर जान्छु। एउटा हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने संस्था छ, त्यहाँ एकदमै म जाने गरेको छु। त्यसैले गर्दा मेरो लेखन कार्य अहिले कम भइरहेछ। एउटा यसो भन्न सकिन्छ, एउटा सर्जक साहित्य भन्दा पनि समाज सेवामा बढी झुकाव भयो भन्न सकिन्छ? अहिले मेरो हालत त्यही भइरहेछ। कारण के होला? कारण के होला भन्दाखेरि कसरी भनौँ भने, अब हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाजले हजुर यो महिला हिंसा कहाँ भइरहेछ, नाबालकहरू कहाँ दुःख पाइरहेछन्, कता सिँढीमा सुतिरहेछन्, कता के भइरहेछ, यो हाम्रो मेची महाकालीले बुहारी संयुक्त आवाजले यो हेर्ने गरेको छ के। हजुर, तपाईँ पनि एउटा, म पनि त्यसको बुहारी बनेको छु। हजुर, कस्तो आवाज बुलन्द गर्नुभएको छ। त्यसैले म त्यसमा अलि बढी ध्यान दिएको कारणले मेरो लेखन शैलीमा अलि कम भइरहेछ। यो कविता र मुक्तकमा लेखनमा सहजता कुनमा छ? अब त्यो भन्दाखेरिमा जुनमा बानी लाग्यो त्यही हुँदो रहेछ। यहाँको बानी चाहिँ बढी मेरो मुक्तकमै गएको छ, बढी मुक्तकमै गएको छ। कविता लेखौँ भन्यो अनि घुमेर त्यो मुक्तक बन्ला जस्तो भइसक्छ कि मुक्तकमै बन्न चोटिलो हुन्छ। 4 लाइनमा भनेको के भन्न खोजेको ट्याक्क त्यसले पुर्याइदिएको हुन्छ। हजुर, अब कुनै मुक्तकले त 4 लाइनले त्यसको इतिहासै बताइदिएको हुन्छ, त्यसको मतलब अब भनौँ न त्यस्तो भइरहेको हुन्छ के हुन्छ। अनि कवितामा चाहिँ अलिक लामो पनि हुन्छ। यहाँले कथा गीत गजल लेख्नु चाहिँ लेख्नु? गजल मैले अलिअलि लेखेको छु। कसरी लेख्ने भन्ने थाहा त छ, 8-10 वटा चाहिँ लेखेर मैले जस नोटमा राखिरहेको छु। त्यो गजल सङ्ग्रह निकाल्न त अलि समय लाग्ला भनेपछि त्यसलाई स्थगित भनौँ न। यसो फुरिहाल्यो भने फेरि मोबाइलमा लेख्छु ओर्छु, फेरि डायरीमा सार्छु, हराउला, मोबाइल बिग्रेला के गर्ला भनेर। हजुर, अनि त्यही हो। अनि तपाईँ गृहिणी हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, अब यता सर्जक पनि हुनुहुन्छ। कसरी समायोजन गर्नुभएको छ यो आफूलाई? त्यो गर्न सकिन्छ। अब कामको यसरी यो घरमा यति बेला यो काम गर्छु, यति बेला मलाई यहाँ निम्तो छ, यहाँ पुग्नुपर्छ, त्यो दिमागले क्यालकुलेसन गरिसक्यो। अनि भ्याउँदैन भन्छन् नि त कतिपय दिदीबहिनीहरू, घरको काम धन्दामै म भ्याउँदिनँ, यो गर्न भ्याउँदिनँ, अथवा यो भन्ने खालको एक किसिमको। यस्तो छ सरस्वतीजी, हेर्नुहोस्, अब अफिस गर्नेहरूले त गाह्रै हुन्छ। अफिस गर्नेहरूलाई त अब बिहान बेलुकी काम घरको धन्दा गर्दा र अफिसमा दिउँसो अफिस गर्दाखेरि ठिक्क हुन्छ। अब अहिले हाम्रो चाहिँ अफिस छैन, फ्रिडममा अब कता के आवश्यक पर्छ, कता के साथीहरूले यहाँ जाउँ भन्छन्, त्यहाँ जाउँ भन्छन्, त्यस्तो चाहिँ फ्रिडम क्या, बिन्दास जिन्दगी भइरहेछ। हजुर, आदरणीय श्रोता मित्र, हाम्रो मुक्तकार सानु शर्माको अहिलेको जिन्दगी भनेको बिन्दास भएको छ। यस्तै बिन्दास र रमाइला चोटिला मुक्तक र कविता सङ्ग्रह उहाँले अझै पनि निकाल्ने प्रयासमा हुनुहुन्छ। निकाल्नुहोस्, उहाँलाई बधाईका साथ। हामी अब थोरै विश्रामतिर लाग्नेछौँ। एकैछिनको कमर्सियल विश्रामपछि पुनः यहाँहरू माझ हामी जोडिनेछौँ। क्यापिटल FM सुन्दै रहनुहोला। कार्यक्रम सिर्जनाको डबली।
यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँलाई आजको यस कार्यक्रम साहित्यिक कार्यक्रम सृजनाको डबलीमा। धन्यवाद। सानुजी, तपाईँको हातमा अर्को पनि मुक्तक देखेको छु, लेखेर कोरेर ल्याउनु भएको छ। पक्कै पनि आदरणीय श्रोता मित्रहरूलाई मिठो मिठो रचना सुनाउन मेहनतका साथ त्यो रचना सुनाउनुहोस् न। यो मैले आजभोलि नै रचेको रचना हो यो मुक्तक। हजुर। र म भन्छु, भेट्ने देख्ने बोल्ने आमाको चाह हुन्छ, सन्तानको प्रगतिमा गर्वको वाह हुन्छ। भेट्ने देख्ने बोल्ने आमाको चाह हुन्छ, सन्तानको प्रगतिमा गर्वको वाह हुन्छ। समय र भाग्यले जति दूर बनाए पनि छोरा, समय र भाग्यले जति दूर बनाए पनि छोरा, माया मोह प्रेम सम्झना अथाह हुन्छ, माया मोह प्रेम सम्झना अथाह हुन्छ। र मेरो अर्को यो मैले फेसबुकमा पनि अस्ति ताको पोस्ट गरेको छु। गिराउनेसँग पनि हाँसेर बोल्ने गरेकी छु, खुलेर मनका वेदना नि खोल्ने गरेकी छु। गिराउनेसँग पनि हाँसेर बोल्ने गरेकी छु, खोलेर मनको वेदना नि खोल्ने गरेकी छु। कोमल छ यो मन नौनी झैँ हृदय पग्लिन्छ, कोमल छ यो मन नौनी झैँ हृदय पग्लिन्छ। विषय दिए नि अमृत हाली घोल्ने गरेकी छु, विषय दिए नि अमृत हाली घोल्ने गरेकी छु। यो मेरो नयाँ थियो र म अर्को एउटा दुईटा किताबबाट भन्छु। भनेपछि यो त स्वयं सर्जक आफै बोले जस्तो लाग्छ। यो छोरा मात्रै किन भन्नु हो, छोरी पनि त हुन्छ नि। होइन, मेरो छोरालाई मात्रै किन त्यो भन्न खोजेको होइन, छोराछोरी दुवै हो। तर मेरो बाबु बाहिर भएको कारणले अब कति वर्ष भयो भेट भएको छैन नि त, त्यसैले गर्दाखेरिमा छोरा भनेर लेखेको। यसमा सर्जक आफै बोल्यो हैन त। हजुर हजुर हजुर, एकदम राम्रो छ। अर्को सुनाउनुहोस् न। म अर्को यो मेरो जिन्दगीका पानाहरूबाट सुनाउँछु। हजुर। वीर गोर्खाली हौ हामी, आफ्नै शान छ, झुक्दैनौँ कसैसँग त्यसको छुट्टै मान छ। वीर गोर्खाली हौ हामी, आफ्नो शान छ, झुक्दैनौँ कसैसँग त्यसको छुट्टै मान छ। नेपाली नाम सुन्दा डराउँछन् बैरी सारा, नेपाली नाम सुन्दा डराउँछन् बैरी सारा। चन्द्र सूर्य झण्डा खुकुरीको पहिचान छ, चन्द्र सूर्य झण्डा खुकुरीको पहिचान छ। मेरो अर्को छ, वचनले कसैको आँखामा ताल नबनाऊ, घाइते मुटुमा चोट थपी बेहाल नबनाऊ। वचनले कसैको आँखामा ताल नबनाऊ, घाइते मुटुमा चोट थपी बेहाल नबनाऊ। अव्यावहारिक प्रश्न गरी अन्नोलमा पार्न, अव्यावहारिक प्रश्न गरी अन्नोलमा पार्न। मान्छे बीचमा भेदभावको पर्खाल नबनाऊ, मान्छे बीचमा भेदभावको पर्खाल नबनाऊ। र मेरो अर्को छ, इमान बेच्नुहुन्न अनि जवानी बेच्नुहुन्न, आफू असल बन्न आफ्नो कहानी बेच्नुहुन्न। इमान बेच्नुहुन्न अनि जवानी बेच्नुहुन्न, आफू असल बन्न आफ्नो कहानी बेच्नुहुन्न। बुद्धि भ्रष्ट भएपछि यहाँ के गर्छन् मान्छेले, बुद्धि भ्रष्ट भएपछि यहाँ के गर्छन् मान्छेले। भैँसी थारो हुँदैमा ठेकी मदानी बेच्नुहुन्न, भैँसी थारो हुँदैमा ठेकी मदानी बेच्नुहुन्न। र अर्को भन्न चाहन्छु, रिसको पारो दिमागमा घुम्दा बुद्धि भ्रष्ट हुन्छ, जिन्दगी हुन्छ बर्बाद, जीवन आफै नष्ट हुन्छ। रिसको पारो दिमागमा घुम्दा बुद्धि भ्रष्ट हुन्छ, जिन्दगी हुन्छ बर्बाद, जीवन आफै नष्ट हुन्छ। धोका हार र चोट बारम्बार खानु पर्दाखेरि, धोका हार र चोट बारम्बार खानु पर्दाखेरि, बल्ल चलचित्रको पर्दा झैँ जिन्दगी प्रष्ट हुन्छ, बल्ल चलचित्रको पर्दा झैँ जिन्दगी प्रष्ट हुन्छ। हजुर हजुर हजुर, त्यही भएर सबैले मन पराएको होला, सबै कुरा त्यहाँ प्रष्ट बोल्छ। हजुर, अब हजुर त्यसै। हजुर। अनि सानोजी, हजुर, केही पाउन केही गुमाउनु पर्छ भन्छन्, तपाईँ साहित्यमा लागेर पाउनुभयो कि र गुमाउनु भयो चाहिँ कि? मैले साहित्यमा लागेर गुमाएको त खासै केही पनि छैन। पाएको चाहिँ अब धेरै साथीहरू पाएको छु, असल मित्रहरू पाएको छु। र यसरी पाउँदै जाउँ भन्ने, जति जति नयाँ ठाउँमा जान्छु नि त्यति नयाँ साथीहरू भेट हुनुहुन्छ, परिचय हुन्छ, मिठा मिठा कुरा हुन्छन्, दुःख सुखको कुरा त्यस्तो मौका मिल्यो भने पनि हुन्छ। मैले यही नै पाएको छु। भनेपछि यहाँले गुमाउनु चाहिँ अहिलेसम्म केही भएको छैन? गुमाएको त खासै केही पनि छैन, खासै भन्नुपर्दा केही गुमाएको छैन, गुमाउनु भएको गुमाएको छैन। अनि यो तपाईँले भान्सामा पनि कपी राख्नुहुन्छ,
हजुर, चोठा हजुर। कोठामा पनि कपी हजुर, राख्नुहुन्छ हजुर, हजुर। अनि जति बेला फुर्यो त्यति बेला लेख्दा त्यो लेख्ने समय र त्यो आफ्नो कामको समयमा हानि पुग्दैन? त्यस्तो पुग्दैन। म एक लाइन टक्क लेख्छु, हजुर एक लाइन के फुरेछ त्यो लेख्छु, अनि त्यो एक लाइनलाई फेरि अब त्यही अनुसारको पुरा गर्न सकिन्छ नि त फुर्सदमा। हजुर कुरा त्यसो हो। भनेपछि जे पहिला आफूलाई फुर्छ त्यो हजुर, चाहिँ एक त्यो लाइनमा लेखिहाल्ने, अनि त्यो एक लाइनले त फेरि 4 लाइन फुराउँछ नि त। 4 लाइन चाहिँ पछाडिबाट फुराउँछ। तान्ने। हजुर हजुर हजुर। नयाँ सर्जकहरूलाई जो साहित्यमा भर्खरै खरी घोट्न खोजिरहनु भएको छ, हजुर। उहाँहरूलाई के सन्देश दिनुहुन्छ यहाँले? उहाँहरूलाई मैले यो साहित्यमा हजुरहरूलाई मनपर्छ, साहित्यमा लाग्नुहुन्छ भने आफूलाई कति बेला के फुर्छ अथवा मोबाइल साथमा छ भने मोबाइलमा 2-4 लाइन टिपिहाल्नु। हजुर अनि अब घरमा हुनुहुन्छ कापी कलम साथमा छ भने कापी कलममा टिपिहाल्नु। 1-2 लाइन टिपेपछि र बानी परेपछि त्यो आफै मुक्तक बन्छ, कविता बन्छ, गजल बन्छ, अनि सृजना बन्छ। म त्यो भन्न चाहन्छु। भनेपछि आफूलाई फुर्छ जति बेला हिँड्दा हजुर, हजुर, देख्दा, हजुर, हजुर, दृश्यहरू हजुर, जाँदा हजुर, जाँदै हजुर, त्यो हजुर। चिज चाहिँ कापीमा अथवा आफ्नो मोबाइलमा उतारिहाल्नु। हजुर। हामी यसो पनि भन्न सक्छौँ होला, अहिले त यो मिडियाको दुनियाँ छ हजुर हैन? हजुर हजुर। यसलाई तुरुन्तै हामीले लेख्दा समय लाग्ने भएको हुनाले टक्क रेकर्ड गरेर ओहो त्यस्तो पनि छ। त्यो अझ उत्तम होला। तर मैले त्यसको सिस्टम जानेको छैन। मैले 1-2 जना साथीले त्यस्तो गरेको देखेको छु। टक्क मोबाइल खोल्यो अनि त्यहाँ बोलेपछि टक्क लेखिँदो रहेछ। हजुर देखेको चाहिँ छु मैले, तर गर्न सकेको छैन। हजुर। भनेपछि आफूलाई फुरेको रचनाहरू चाहिँ आफूले रेकर्ड गरियो भने त्यही चिज पछि कपीमा उतार्न सहज हुन्छ। अझ छिटो हजुर हजुर प्रविधि। हजुर हजुर त्यो पनि हुन सक्छ। हजुर हजुर। त्यो एकदम राम्रो लाग्यो मलाई। हजुर। किनभने अब लेख्नलाई त समय लाग्छ। टक्क कपी बोलिहाल्नलाई त चाहियो, समय कलम लाग्दैन। हजुर हजुर, हजुर हजुर। टाइप गर्नलाई पनि त्यहाँ समय टाइम चाहियो, लाग्ने लाग्छ। हजुर। हो त्यो सिस्टम एकदम राम्रो निस्केको छ कि आजभोलि। मलाई पनि साह्रै मनपर्छ। हजुर सानुजी, हजुर। आजकल प्राय सर्जकहरू आफ्नो रचना सबैले सुनिदियोस् तर अरूको रचनाहरू सुन्न नपरोस् भन्ने प्रविधिका सर्जकहरूलाई हाम्रो यो क्यापिटल एफएम मार्फत के भन्न चाहनुहुन्छ? मलाई पनि त्यसमा निकै गुनासो छ। अब हामी कुनै कार्यक्रममा जान्छौँ, साथीहरू आफ्नो रचना भन्नुहुन्छ र फुत्त निस्किहाल्नुहुन्छ। त्यो बानी कसैले नगरौँ। किनभने अब त्यस्तो बानी छ भनेदेखि हजुरहरूलाई फुर्सद छैन भनेदेखि कार्यक्रममा दाखिल हुन नजाउँ, समावेश हुन नजाउँ। र यदि फुर्सद छ भने भएर जानुहुन्छ भने आफ्नो पनि सुनाउन पाइयो र अरूको पनि सुन्न पाइयो। म त्यही भन्न चाहन्छु। हजुर। फुर्सद छैन नजाउँ। कतिपयले त्यहाँ गएर भर्खरै मैले नभ्याएर भर्खरै कोरेको अथवा मैले भर्खरै लेखेको मेरो यो कविताले अथवा मेरो यो रचनाले यो भन्न खोजिएको छ भनेर पहिले ब्रिफिङ गर्नुहुन्छ नि। हजुर। त्यो कतिको उचित हो? त्यो उहाँको आफ्नो समस्या बताउनु भयो, त्यसलाई उचित छैन भन्न पनि मिल्दैन होइन। अब जान रहर पनि छ र आफूलाई फुर्सद पनि छैन, त्यही कारणले त्यसो भन्नुभएको जस्तो मलाई लाग्छ। हजुर। अनि पहिले आफ्नो रचनाले भन्न खोजेको कुरा पहिले आफूले भनिसकेपछि त्यो रचना सुन्दा पनि त त्यति इन्ट्रेस्ट हुँदैन, त्यस्तो हुँदैन। महत्त्व हुन्छ र हुन्छ जस्तो लाग्दैन, हुँदैन। हजुर। अनि यस्तो पनि छ आजकल अब सङ्घ संस्थाहरू धेरै छन्, यो खुसीको कुरा पनि हो। हजुर। तर यहाँ विशेष गरी के छ भने बल्ल बल्ल एक दिन शनिबार कार्यक्रम हुन्छ। हजुर होइन? हजुर हजुर। अनि धेरै सङ्घ संस्थाले गर्छन् अनि तानातान प्रविधि छ। त्यो त धेरै छ। यसलाई के भन्नुहुन्छ? तपाईँ पनि संस्थागत कुनै संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ? धेरैमा छु। तपाईँ नोबेल साहित्य आजीवन सदस्य हुनुहुन्छ भने यसरी यहाँ अनुपम सृजना प्रतिष्ठानमा पनि आजीवन सदस्य हुनुहुन्छ होइन? मनमती साहित्य समाजमा पनि हुनुहुन्छ, साहित्यकार खेलकुद समाजमा पनि हातेमालो भनेपछि अहिलेसम्म यहाँ तपाईँका 4वटा मैले पढेँ। हजुर हजुर होइन? यस्तै कति छन्। हजुर छन्। सबैचोटि एकैचोटि कार्यक्रम जुत्दा तानातानको अवस्था हुन्छ। हुन्छ एकदमै। त्यसमा चाहिँ एकदमै हामीलाई पनि गाह्रो हुन्छ। उस त्यहाँ गयो भने त्यहाँ रिसाउलान् कि, त्यहाँ गयो भने त्यहाँ रिसाउलान् कि। अब कसरी मेन्टेन गर्ने हो? यो कारणले पनि एक ठाउँमा छुस्स देखा पर्यो, यसो आफ्नो रचना लो न मन निस्किनु छ भन्यो, त्यहाँ रचना आफ्नो भनेर अनि अर्को कार्यक्रममा दाखिल हुने पनि हाम्रो समस्याहरू त्यस्ता पनि छन् कि। तर त्यो किनभने अब कार्यक्रममा हजुर त्यो खासै राम्रो त होइन। यो तानातानको यो प्रविधिले गर्दाखेरिमा त्यो हुन गएको। सही स्रष्टा जो हुनुहुन्छ, जसले समय निकालेर आफ्नो रचना सुनाउन आउनुभएको छ, उहाँ चाहिँ पछाडिको पछाडि नै पर्नुहुन्छ। अनि बाठा टाठा 2-3-4 ठाउँमा धाउने साथीहरूले चाहिँ विशेष गरी यसरी ओभरटेक गर्दै यहाँबाट त्यहाँबाट त्यहाँ जानुहुन्छ। यो खालको प्रविधि हाम्रो सर्जकहरूमा छ, उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? अब तानातानको हिसाबमा नलागेर जसको पहिला निम्तो आएको छ
हो त्यहाँ चाहिँ समय दिउँ जस्तो मलाई लाग्न थालेको छ। हजुरहरू पनि त्यही गर्नु होला। हामी पनि त्यही गर्नु होला। हजुरहरू पनि त्यही गर्नु होला। स्रष्टा मुक्तकार कसको कति बेला आयो हामीलाई निम्तो कार्ड अथवा खबर त्यतापट्टि ध्यान दिनु पर्ला जस्तो लाग्यो। पर्यो जसको पहिला आउँछ त्यतैपट्टि ध्यान त्यतै जाने, पूर्ण समय त्यही बस्छ। हजुर हजुर आफू पनि सुन्ने, अरूलाई सुनाउने। हजुर एकदम राम्रो सोच विचार उहाँका सन्देश आए। अब श्रोता मित्र, समयले हामीलाई पाबन्दी लगाइसकेको छ। अझै पनि मिठा मिठा चोटिला मुक्तकहरू सुन्न मन हुँदाहुँदै पनि हामी कार्यक्रमको अन्तमा आइसकेको कारणले अब हामी अन्तमा उहाँका मुक्तक सुनेर हामी बिदा हुन्छौँ। सानुजी, तपाईँको यो मलाई जिन्दगीका पानाहरूबाट हजुर अब हजुरले भन्नुभयो, मैले कुरा काटेँ र मैले एउटा कविता सङ्ग्रह निकाल्ने प्रयासमा एउटा कविता मैले गीती छन्दमा लेखेको छु र म चाहिँ यो सुनाउँछु। हजुर, मेरो लय त खासै अब सुनिहाल्नुमा स्वर यस्तो छ धोत्रो, त्यही पनि म जस्तो मलाई आउँछ म त्यस्तै सर्जकहरूलाई सुनाउँछु। हजुर, मेरो कविताको शीर्षक छ हामी र हाम्रो प्रकृति। हजुर, र यस्तो छ। जति पियो उति मिठो पहाडको पानी, स्वाभिमानी नेपालीको झुक्ने छैन बानी। हाम्रो देश हाम्रो लागि यो आँखाको नानी, सुन चाँदी हिरा मोती यही देशमा छन् खानी। आटो ढिँडो जे मिल्छ त्यही खाऊ र नबना, घुमेर रमाऊ। आटो ढिँडो जे मिल्छ त्यही खाऊ र नबना, घुमेर रमाऊ। कहिले दाउरा कहिले घाँस कहिले पँधेरीमा, मलको डोको बोक्नु पर्छ कहिले अँधेरीमा। छिटको चोली छिटकै सारी मुजा पारी लाउँछौँ, आफ्नो देशको संस्कारलाई जोगाउन पाउँछौँ। भाषा भेष छ अनेक थरीको, देख्छौँ सबलाई अप्सरा परीको। भाषा भेष छ अनेक थरीको, देख्छौँ सबलाई अप्सरा परीको। डाँफे मुनल चिरबिर गरी सङ्गीत घन्काउँछन्, यस्तै बेला किसानले खेती थन्काउँछन्। चुम्छ अरे यति बेला फुलमा भमराले, हाम्रो शिरा सजिन्छ दसैँ जमराले। देख्दा दङ्ग उमङ्ग हुन्छ मन, हाँसी हाँसी रमाउँछु म त झन्। देख्दा दङ्ग उमङ्ग हुन्छ मन, हाँसी हाँसी रमाउँछु म त झन्। टल्क्यो हिमाल बग्यो नदी सलल गरी, कहिले हुस्सु कहिले कुहिरो कहिले बादल झरी। प्रभात हाँस्छ झुल्के घामले किरण छरी छरी, पीडा हट्छ यो मनको दङ्गा परी परी। छर्दै ज्ञान हिँड्छन् जो भुवनमा, उनले सुख पाउँछन् यो जीवनमा। छर्दै ज्ञान हिँड्छन् जो भुवनमा, उनले सुख पाउँछन् यो जीवनमा। बुढापाका दिदी दाइलाई आदर सत्कार गर्छौँ, दुखी पीडित अनाथको घाउमा मलम भर्छौँ। यही देशमा बुद्ध जन्मिन सीता माता, वीरताले भरिएको हाम्रो आफ्नै गाथा। लाखौँ मन्दिर छन् हाम्रो देशमा, आउँछन् भक्त जोगीको भेषमा। लाखौँ मन्दिर छन् हाम्रो देशमा, आउँछन् भक्त जोगीको भेषमा। बाजो हुन्न अबदेखि हाम्रो खेतबारी, हराभरा खेतका घरा हुन्छन् वारिपारी। विदेशमा जाने छैनन् हाम्रा छोरा नाति, विदेशका फर्किनेछन् लागि अब ताती। नेपालमा रमाउँछिन् अब त उज्यालिन्छ यो नेपाल जगत। नेपालमा रमा
आउँछिन् अब त उज्यालिन्छ यो नेपाल जगत उज्यालिन्छ यो नेपाल जगत। धन्यवाद। मिठो, कति राम्रो। यस्ता मिठा मिठा रचनाहरू अझै पनि सुन्न हामीलाई मन थियो, तर के गर्नु, समयले हामीलाई परिपूर्ण बाँधिसकेको छ। त्यसैले श्रोता मित्र, अब हामी नछुट्टिने भन्दा पनि छुट्टिनै पर्छ। हस् त सानोजी, समयले हामीलाई नेटो काटिसक्यो। त्यसैले यी मिठा रचनाहरू अझै सुन्ने बाँकी नै थिए, तर पनि के सुनाउ भइरहेको थियो। अब तर पनि चाहँदै पनि यहाँलाई हामीले बिदा दियौँ। हस् त, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, मिठा मिठा रचनाहरू सुनाउनु भयो। धन्यवाद हजुरलाई। नमस्कार सम्पूर्णमा। मलाई जसले चिन्नुहुन्छ हजुरहरू सम्पूर्णमा न्यानो अभिवादन। हजुर, आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तुता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्ता पुनः भेट हुने बाचाका साथ बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हवस् त, म सरस्वती गौतम बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या, जय साहित्य। भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली।